हेलो। अ, आज म फेसबुक लाइभमा केही समयको लागि फेसबुक लाइभमा जोडिन चाहे। यो म पहिलोचोटि फेसबुक लाइभमा आउँदैछु। आज एउटा सानो टपिकमा एउटा सानो छलफल गर्नेछौँ, हामी कुराकानी गर्नेछौँ। यो भिडियोको उद्देश्य, यो फेसबुक लाइभको उद्देश्य उपदेश दिनु होइन, बरु कुनै पनि विषयमा एउटा छलफल चलाउनु हो। त्यसकारण मैले आज डज गड एक्जिस्ट, के भगवानको अस्तित्व, अलिकति प्रिन्ट मिस्टेक भएछ, भगवान हुनुपर्नेमा भगवान भएछ, भगवानको अस्तित्व छ भन्ने सन्दर्भमा थोरै कुराकानी गर्छु। संसारलाई वैचारिक रूपमा नेतृत्व गर्ने दुईटा दर्शन छन्, अथवा भनौँ शिक्षण छन्। एउटा भनेको धर्म हो र अर्को चाहिँ विज्ञान। यी दुईको वरिपरि हाम्रो धारणा बन्दछ आम संसारका मानिसहरूको। राजनीति एउटा व्यवस्थापकीय पक्ष हो र आधारभूत रूपमा संसारलाई नेतृत्व गर्ने दर्शन यानि कि विचार, त्यो भनेको धर्म र विज्ञान। बृहत रूपमा चाहिँ कुरा गर्दाखेरि त्यो दुईटा चिज देखिन्छ। लगभग 16औं 17औं शताब्दीसम्म धर्मको एकल वर्चस्व देखिन्छ। त्यतिखेर धेरथोर मात्रामा विज्ञानको विकास भए तापनि, विज्ञानमा वैज्ञानिकहरूले काम गरिरहेको भए तापनि, ग्यालिलियोको पालाबाट 16औं शताब्दीको वरिपरि जब प्रयोगात्मक विज्ञानको सुरुवात नहुँदासम्म धर्मले एक किसिमले एकछत्र राज गरेको अवस्था थियो। सबै राजनीतिक निर्णयहरू धर्मको आडमा चल्थ्यो। त्यसपछि विज्ञानको विकास भयो र आज विज्ञान र टेक्नोलोजी सबैभन्दा नेतृत्वदायी दर्शन, एउटा विचार या भनौँ प्रयोगको माध्यमबाट स्थापित सिद्धान्तको रूपमा हाम्रा सामु छ। यद्यपि धार्मिक दर्शनको दबदबा पनि मैले कुन ठिक र कुन बेठिक भन्ने सन्दर्भमा छलफल चलाइन। आज त्यो छुट्टै छलफलको विषय होला। तर मैले भन्न खोजेको समग्रमा मान्छेहरूको विचार चाहिँ केले लिड गरेको छ त, केले मानिसहरू परिचालित छन् भन्ने सन्दर्भमा कुरा गर्दाखेरि दुईटा यी दर्शनहरूको कुरा गरे। त भगवानको अस्तित्व छ कि छैन भन्ने सन्दर्भमा कुरा गर्दाखेरि म पहिलो, जसलाई आध्यात्मिक वा धार्मिक भनौँ, त्यो सन्दर्भमा कुरा नगरेर विज्ञानले पनि, विज्ञानको अध्ययन गर्दाखेरि पनि उब्जिने प्रश्नहरूका सन्दर्भमा र केही प्रश्नहरू अनुत्तरित छन् जब हामी भौतिक शास्त्रको या विज्ञानको फिलोसफीमा गएर कुराकानी गर्छौँ, त्यसका सन्दर्भमा चिन्तन गर्छौँ। यानि कि विज्ञानमा अग्रणी काम गर्ने मानिसहरूले जब संसारको संरचनाका सन्दर्भमा नियमहरूका व्याख्या गर्दाखेरि, संसारको उत्पत्तिका सन्दर्भमा भौतिक शास्त्रीहरूले नियमहरू चाहिँ अध्ययन गर्दाखेरि केही प्रश्नहरू अनुत्तरित छन्। ती अनुत्तरित प्रश्नहरूलाई एक ढङ्गले गडको एक्जिस्टेन्स छ कि भन्ने खालको पनि प्रश्न उठ्छ है। त्यसै सेरोफेरोमा रहेर मैले आज केही त्यस्ता प्रश्नहरूमाथि छलफल गर्नेछु जसले गडको एक्जिस्टेन्स छ, के भगवानको अस्तित्व छ, डज गड एक्जिस्ट भन्ने दिशातिर हाम्रो विचार लान खोज्छ है। अब यसलाई सबभन्दा पहिले 13औं शताब्दीको मध्यतिर
सन्त थोमस एक्विनस भन्ने एउटा सायद इटालियन फिलोसोफर हुनुपर्छ, उनी सन्त पनि थिए। त्यति बेला सन्तहरू नै फिलोसोफर र कतिपय सन्दर्भमा सन्तहरू नै, जस्तै निकोलास कोपर्निकस, उनी आफै सन्त हुन्, तर उनले विज्ञानमा पृथ्वी केन्द्रित सिद्धान्तलाई उल्टाइदिएर सूर्य केन्द्रित सिद्धान्त प्रतिपादन गरे, जुन चाहिँ आजको सौर्य प्रणाली, हाम्रो जुन सौर्य प्रणाली हो, या समग्र ग्रहहरू र तिनले सूर्यको वरिपरि घुम्ने, ताराहरू वरिपरि घुम्ने सन्दर्भ चाहिँ सिद्धान्त चाहिँ अगाडि ल्याए, जुन सत्य सिद्धान्त थियो। त्यसैले सन्त थोमस, उनी फिलोसोफर पनि हुन् र सन्त पनि थिए, र उनले चाहिँ सबभन्दा पहिले भगवानको अस्तित्वका सन्दर्भमा केही प्रमाणहरू छन् भनेर केही तर्कहरू अगाडि सारेका थिए। उनले 4-5 वटा तर्कहरू अगाडि सारेका थिए। अब उनले अगाडि सारेका ती सबै तर्कहरूका सन्दर्भमा नगएर मैले आधुनिक विज्ञानले र त्यसमा पनि आधारभूत सिद्धान्तको अध्ययन गर्ने, प्रकृतिको सबैभन्दा पिडमा, सबैभन्दा गहिराइमा डुबेर अध्ययन गर्ने विज्ञानको एउटा, प्राकृतिक विज्ञानको एउटा शाखा, जसलाई हामीले भौतिक शास्त्र भन्छौँ, त्यसले समेत उब्जाएका प्रश्नहरू र सम्भावित भगवानको अस्तित्व या भनौँ नेचरको कुनै शक्ति जो अहिले हामीलाई विज्ञानलाई पनि थाहा छैन, यानि कि भौतिक शास्त्रलाई पनि थाहा छैन, त्यसै सन्दर्भको सेरोफेरोमा रहेर मैले कुराकानी गर्नेछु। सबभन्दा पहिलो प्रुफ या त एभिडेन्स या त भनौँ क्वेसन, छलफलको विषय भनेको कस्मोलोजिकल एभिडेन्स भन्छ यसलाई। यो सारा ब्रह्माण्डमा पदार्थहरू छ, यसको वरिपरि रहेर एउटा प्रश्न खडा छ र त्यो प्रश्नको उत्तर भौतिक शास्त्रका अहिलेसम्मका कुनै पनि नियमहरूले दिन सक्दैन। यसलाई सरल भाषामा बुझ्नुको निमित्त न्युटनका आधार नियमहरू, गति सम्बन्धी नियमहरूलाई अलिकति बुझ्नुपर्छ। न्युटनको पहिलो र दोस्रो नियमले बलका सन्दर्भमा कुरो गर्छन् र पदार्थको स्थितिका बारेमा कुरो गर्छन्, र कुनै पनि पदार्थ चाहिँ गतिमा हुनुको निमित्त, गति घडबड हुनको निमित्त त्यसमा फोर्स हुनुपर्छ, फोर्स लाग्नुपर्छ, यानि कि बल प्रयोग हुनुपर्छ। कुनै पनि चिज तान्नको निमित्त या त घसेट्नको निमित्त त्यसमा चाहिँ बल प्रयोग हुनुपर्छ भन्छ। बल बिना कुनै वस्तु स्थिर छ भने त्यो जहाँको त्यही, जस्ताको त्यस्तै रहिरहन्छ, या त कुनै कारणले चलेको छ, वी डोन्ट नो वाट इट इज, तर चलेको छ र त्यो कन्स्टेन्ट मोसनमा छ, गति चाहिँ स्थिर किसिमको छ, न घटिरहेको छ न बढिरहेको छ भनेदेखि त्यो चाहिँ त्यही गतिमा रहिरहन्छ भनेर भन्छ। त्यो न्युटनको पहिलो नियम भयो। अनि दोस्रो नियमले के भन्छ त भने त्यसमा एउटा नेट फोर्स, कुनै निश्चित दिशातिर चाहिँ निश्चित शक्ति भइदियो भने, हैन, कुनै एउटा भलिबल छ, कुनै बल छ, कुनै वस्तु छ भने कुनै एउटा दिशातिरबाट त्यसलाई चारै दिशाबाट ब्यालेन्स हुने गरी होइन, कुनै एउटा दिशातिरबाट सर्टेन खालको, निश्चित खालको बल भइदियो भने त्यसले त्यो दिशातिर नेट फोर्स जतातिर हुन्छ त्यो दिशातिर चाहिँ त्यसमा प्रवेग उत्पन्न हुन्छ, यानि कि गति घडबड हुन्छ भन्ने कुरा चाहिँ व्याख्या गर्छ। यो न्युटनको पहिलो र दोस्रो नियमको कुरो भयो है। या त तेस्रो कुरो भनेको, न्युटनको नियमले भनेको तेस्रो कुरो भनेको गति समान रहे पनि बल प्रयोग गर्यो भने त्यसको डाइरेक्सन परिवर्तन हुन्छ, यानि कि दिशा परिवर्तन हुन्छ। जस्तै पूर्वतिर गइरहेको कुनै वस्तु, कुनै कार या कुनै पनि चिज छ भने त्यसलाई बल प्रयोग गर्यो भने त्यसको दिशा परिवर्तन हुन्छ, पश्चिमतिर जाला या जुन दिशातिर गइरहेको हो त्यसको दिशा परिवर्तन हुन्छ भनेर भन्छ। समग्रमा मैले यहाँ न्युटनको नियम जोड्न खोज्नको कारण चाहिँ के हो भने कुनै पनि वस्तु चल्नको निमित्त, मुभमेन्ट हुनको निमित्त हाम्रो वरिपरि हेऱ्यो भने त विज्ञानले के भन्छ त भने समग्र ब्रह्माण्ड, कुनै पनि चिज, ताराहरू, ग्रहहरू, नक्षत्रहरू लगायत सबै चिजहरू, यी सबै चिजहरू त गतिमा छन्, कुनै पनि चिज स्थिर छैन यो ब्रह्माण्डमा भनेदेखि
हामीले यसरी सरसर्ती हेर्यौँ भने कुनै पनि चिज गतिमा हुनुको निमित्त त त्यसलाई बल दिनुपर्छ। मानौँ हामीसँग कुनै ए भन्ने वस्तु छ, त्यो वस्तुलाई मानौँ बी भन्ने वस्तुले बल दिनु पर्यो र त्यसको गति त्यसले गति लियो, त्यसको मुभमेन्ट भयो, त्यो मोसनमा आयो, गतिमा आयो। बी भन्ने वस्तुलाई कसले गतिमा ल्यायो त? मानौँ सी भन्ने वस्तुले चाहिँ बल प्रयोग गर्यो बी भन्ने वस्तुमा र त्यो गतिमा आयो। त्यो सी भन्ने वस्तु चाहिँ केले गर्दाखेरि गतिमा आयो त? हाम्रो उत्तर हुन जान्छ डी भन्ने कुनै वस्तु, अर्को वस्तु थियो, त्यसले चाहिँ सी भन्ने वस्तुलाई धक्का दियो, यानि कि घसेट्यो या त तान्यो, कुनै पनि किसिमको बल प्रयोग गर्यो र त्यो चाहिँ गतिमा आयो। त्यसरी हुँदै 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 जाने हो भने ए को कारण बी हो, ए को गतिको कारण बी हो, बी को गतिको कारण सी हो, सी को गतिको कारण डी हो। यदि हामीले यसरी तर्क गर्दै गर्दै लाने हो भने वाट इज द कज अफ द फर्स्ट मोसन, सबभन्दा पहिले जुन वस्तु सृष्टिको सबभन्दा सुरुवातमा थियो त्यो वस्तुको गतिको कारण के हो? वाट इज द कज अफ द मोसन अफ फर्स्ट अब्जेक्ट द्याट सेट इन्टु मोसन? द्याट इज द क्वेसन फिजिक्स क्यान नट आन्सर। त्यो प्रश्नलाई भौतिक शास्त्रका अहिलेका सबै सिद्धान्तहरू निचोर्दा पनि त्यसको आन्सर आउँदैन, त्यसको उत्तर आउँदैन। त्यसो भए त्यो के हो त भन्दाखेरि हामीले अहिले भगवानै मानिहालेको होइन, त्यसको मतलब त्यो प्रमाणै हो र गुरुत्वाकर्षण नियम जस्तै भगवान छ भनेर ठुकुवा गर्न खोजेको होइन। तर त्यसले कुन दिशातिर चाहिँ सङ्केत गर्छ त भने देयर इज समथिङ एल्स द्याट वी कुड नट एक्सप्लेन फ्रम द लज अफ फिजिक्स, द्याट माइट बी गड। पार लागेन होइन, अहिलेसम्म हामीले केही बुझ्न सकेनौँ भने त गड पो हो कि भन्ने प्रश्नतिर त्यो जान्छ है। मैले अघि नै पनि भने भौतिक शास्त्रको गहनतम अध्ययन गर्ने दार्शनिक पाटाहरूको, यसका टेक्नोलोजिकल पाटाहरूको सबै कुराहरूको गहिराइमा गएर अध्ययन गर्ने वैज्ञानिकहरूले, भौतिक शास्त्रीहरूले यी प्रश्नहरू उठाएका छन्। चाहे त्यो न्युटन होस् या त आइन्स्टिन होस् या अहिलेको जीवित भौतिक शास्त्रीहरू जसले विश्वको भौतिक शास्त्र या विज्ञानको गहिराई बुझेका छन्, उनीहरूको मथिङ्गलमा पनि संसारको संरचनाको वर्णन गर्ने क्रममा यो प्रश्न अनुत्तरित छ र यो प्रश्नको उत्तरमा उनीहरूले पनि गडको अस्तित्व छ कि या गडै नभने पनि त्यहाँ समथिङ एल्स, कुनै नेचरको अर्को कुनै चिज छ जसले चाहिँ पहिलो गोटी चलायो, सृष्टिको पहिलो गोटी चलायो होइन। तपाईँहरूले भन्न सक्नुहुन्छ बिग ब्याङ भयो, बिग ब्याङबाट एनर्जी निस्कियो, त्यो एउटा रेडिमेड आन्सर भयो। त्योभन्दा अगाडि त्यसलाई कसले चलायो? त्यो अनुत्तरित क्वेसन हुन जान्छ, त्यो क्वेसन अनुत्तरित छ है। यो पहिलो कुरो भयो। त्यसपछि यसलाई यहीँ छोडेर मैले दोस्रो प्रुफ, दोस्रो इभिडेन्स जसले भगवानको अस्तित्व यानि कि गडको एक्जिस्टेन्सको बारेमा छ कि भन्ने शङ्का गराइदिन्छ। भौतिक शास्त्रले पनि उत्तर दिन नसकेको अर्को चिज पनि छ। त्यो चिज भनेको के हो त भने हाम्रो वरिपरि हेर्नुहोस्, तपाईँहरूको कोठा हेर्नुहोस्, यहाँ पछाडिपट्टि यो मेरो दराज देख्नुहुन्छ, यहाँ बुकहरू मिलाइराखेको छु। यो बुकको डिजाइनर को हो त भन्दाखेरि यो मैले मिलाएको हो होइन। अनि यो र्याक छ, बुक राख्ने र्याक छ, यसको डिजाइनर को हो त भने कुनै कारखानामा एउटा कार्पेन्टर छ, त्यसले चाहिँ यसको उचाइ कति बनाउने, चौडाइ कति बनाउने, कस्तो खालको कलर प्रयोग गर्ने, यो सबै कुराको क्याल्कुलेसन गरेको छ। देयर इज अ क्रिएटर बिहाइन्ड एनी डिजाइन, एनी काइन्ड्स अफ डिजाइन। माथि तपाईँले फुल देख्न सक्नुहुन्छ, त्यसको सौन्दर्य डिजाइन गर्नको निमित्त पनि कुनै न कुनै डिजाइनर छ। एउटा संरचना बनाउनको निमित्त चाहे त्यो घर होस्, चाहे त्यो पुल होस्, चाहे त्यो जुनसुकै स्काई स्क्र्यापर होस्, ठुला बिल्डिङहरू हुन् या त सडकहरू हुन्, ती सबै चिजहरूको पछाडि इन्जिनियरिङ छ, यानि कि डिजाइनर छ होइन। अब त्यसो हो भने अब यसै सिद्धान्तलाई ठ्याक्कै प्रकृतिमा ल्याएर हेरौँ। प्रकृतिमा प्राकृतिक कुराहरूलाई, मैले अघि न भर्खर कुरा गरेको चिजहरू भनेको
मेन मेड हो, मान्छेले बनाएका चिजहरूको सबै संरचनाहरूको। इभन हामी मान्छे जन्म्यौँ, हाम्रो क्रिएटर भनेको हाम्रा बाउआमा हुन्। हामीले हाम्रो नाक, हाम्रो शरीर, हाम्रो शरीरको उचाइ, हाम्रो बोलीचाली, हाम्रो वेशभूषा, हाम्रो आँखा, हाम्रो यावत कुराहरू, संस्कृति संस्कार जे भन्छौँ, त्यो सबै निर्माण गर्ने भनेको हाम्रो सोसाइटी, जुन समाजमा हुर्कियौँ, या हाम्रो बाआमा जसले जस्तो किसिमको पोषण दिएर हामीलाई हुर्काउनु भयो, त्यो डिजाइनको बेसिसमा रहेर चाहिँ सारा संरचनाहरू बनिरहेको देखिन्छ। सायद तपाईँहरू टेक्नोलोजी नै किन भन्नुहोस्, अहिले हामी फेसबुक लाइभमा यो संसारैभरिबाट जोडिन सक्ने खालको एउटा संरचना छ। यो संरचनाको एउटा जुन डिजाइन छ, त्यो डिजाइन त्यत्तिकै भएको छैन। इट इज नट सेल्फ मेड, देयर इज सम वान अर समथिङ द्याट वी कल डिजाइनर। एउटा डिजाइनर छ पछाडिपट्टि, जसले यो संरचनालाई बनाउँछ, होइन? यो देखिने चिजको कुरो गरेँ मैले, मान्छेले बनाउने कुरो गरेँ। अब यसै कुरालाई प्रकृतिमा लैजाउँ। प्रकृतिमा हेर्नुहोस् त, प्रकृतिमा डिजाइन छ कि छैन? प्रकृतिमा त गजब डिजाइन छ। हामीले मान्छेले बनाउने भन्दा पनि गजब खालको डिजाइन त प्रकृतिमा छ। तपाईहरूले प्रकृतिमा पानी हेर्नुहोस्, त्यो बडो डिजाइनमा चल्छ, एउटा प्याटर्नमा चल्छ, एउटा ढाँचामा चल्छ, एउटा निश्चित नियममा चल्छ। सधैँ पानी उधो बग्छ, तलतिर बग्छ, बाफ बनेपछि माथितिर उड्छ। यावत संरचनाहरू अझ प्रकृतिमा हेर्ने हो भने त यति ब्युटिफुल छ, होइन? कि यी संरचनाहरू, जस्तै प्रकृतिको कुरा गर्दाखेरि गाईले घाँस खाएको केही घण्टाभित्रै त्यो घाँसलाई, त्यस्तो पदार्थलाई, रफ पदार्थलाई दुधमा परिणत गरिदिन सक्छ। 9 महिना या केही समयको पिरियडभित्र खाना खाएर, भात र दाल खाएर मान्छेको शरीर बन्छ, जसलाई हामी बच्चा भन्छौँ। त्यो प्रकृतिको नियम भित्र बन्छ, होइन? यो डिजाइन छ। यो डिजाइन त कसैले गरेको हुनुपर्छ। What is that design? Who is the designer behind all these things? गुरुत्वाकर्षण नियमकै कुरा गर्नुहोस्। गुरुत्वाकर्षण नियमका बारेमा हामी भौतिक शास्त्रीहरूले कहाँ कति हुन्छ, यसको प्रभाव कस्तो पर्छ, पृथ्वीमा कति हुन्छ, समुद्रको तटमा कति हुन्छ, सगरमाथाको उचाइमा कति हुन्छ, चन्द्रमामा लग्यो भने कति हुन्छ, त्यसको अरू प्रोपर्टिजहरूमा के चाहिँ भिन्नता आउँछ, यावत संरचनाहरूका बारेमा, यावत सिद्धान्तहरूका बारेमा हामीले छलफल गर्छौँ। विज्ञानमा, भौतिक शास्त्रमा क्याल्कुलेसन गर्छौँ, हामी जान्दछौँ। तर who is the creator of this gravity? We don't know. Nobody knows. कसैलाई पनि थाहा छैन। समग्र ब्रह्माण्ड हेर्नुहोस्, सुन्दर जुन चन्द्रमा उदाउँछ। हरेक ग्रहहरू कहिल्यै पनि अल्छी नमानिकन सूर्यको वरिपरि घुमिरहन्छन्। कहिल्यै पनि हामीले बनाएको एयरप्लेनहरू आकाशमै क्र्यास हुन्छ, कतिपय ठाउँमा ठोकिन्छन्, गाडीहरू ठोकिन्छन्, होइन? तर यो ब्रह्माण्डमा पनि यो ब्रह्माण्डीय पिण्डहरू ठोकिएला। तर मेन मेड भन्दा यो चाहिँ अझै कम्प्लिकेटेड डिजाइन छ। हामीले ग्रहहरू सधैँ ठोकिरहेको, त्यस्तो दुर्घटना भइरहेको त देख्दैनौँ, होइन? एटलिस्ट ठुलो कालखण्डको निमित्त लामो समयसम्मको सम्म चाहिँ सस्टेन गर्न सक्ने खालको, टिक्ने खालको, यस्तो खालको संरचना बनाउने डिजाइनर नहोला? एउटा फुल बनाउनको निमित्त डिजाइन चाहिन्छ भने यत्रो ब्रह्माण्ड निर्माण गर्ने हु इज द डिजाइनर? द्याट इज भेरी इम्पोर्टेन्ट क्वेसन। र यसको आन्सर त्यो डिजाइनरको हो त। मैले भने प्रकृतिका गहनतम आधारभूत नियमहरूको अध्ययन गर्ने भनेको त भौतिक शास्त्रले यी सिद्धान्तहरू बाहिर ल्याएको छ। आधारभूत सिद्धान्तहरू यसले अध्ययन गर्छ। तर यी आधारभूत सिद्धान्तहरू नै पनि कसले डिजाइन गर्यो त? हु इज द डिजाइनर? द्याट इज द सेकेन्ड क्वेसन। इफ वी डोन्ट नो, मेबी द्याट इज गड। यसले पनि त्यो दिशातिर चाहिँ हाम्रो छलफललाई डोर्याउँछ भन्ने सन्दर्भ हो, है? अब तेस्रो चाहिँ यसलाई, यो दोस्रोलाई चाहिँ
टेलियोलोजिकल एभिडेन्स भनेर भनिन्छ। टेलियोलोजिकल भनेको चाहिँ डिजाइनसँग सम्बन्धित अध्ययन हो होइन। यो एउटा प्रपोजसँग सम्बन्धित डक्ट्रिन एउटा सिद्धान्तलाई टेलियोलोजी भनेर भन्छ र यसलाई चाहिँ टेलियोलोजिकल एभिडेन्सको रूपमा हामीले भगवानको अस्तित्वसँग सम्बन्धित टेलियोलोजिकल एभिडेन्स प्रमाण भनेर भन्न सक्छौँ। अब अर्को चाहिँ अन्टोलोजिकल एभिडेन्स छ। अन्टोलोजी भनेको एउटा मेटाफिजिक्ससँग आध्यात्मसँग जोडिएको एउटा प्रकृतिका सन्दर्भमा प्रकृतिको नेचरका सन्दर्भमा व्याख्या गर्ने एउटा ब्रान्च हो, डिसिप्लिन हो, अध्ययनको एउटा पाटो हो र त्यसका अनुसार चाहिँ या भनौँ हामी आफैले पनि सोच्ने के हो भने भगवान भन्दाखेरि हामी कस्तो सोच्छौँ? हामी त पर्फेक्ट खालको सोच्छौँ। द्याट इज कम्प्लिटली फ्ललेस, देयर इज नो एरर। त्रुटि भन्ने चिज हुँदैन है। भगवान भन्ने बित्तिकै त्यो चाहिँ एक पर्फेक्ट चाहिँ कल्पना मान्छेको दिमागमा आउँछ। यदि कुनै चिजको अस्तित्व छैन भने त प्रकृतिको अस्तित्व त छ, अनि त्यो अस्तित्व भएको चिज बनाउने चाहिँ इम्पर्फेक्ट कसरी हुन सक्छ भन्ने प्रश्न उठ्छ। त्यसकारण त्यसले चाहिँ कतातिर लिड गर्छ त फेरि भने भगवान पर्फेक्ट हुनुपर्छ, त्यसको अस्तित्व भएन भने त्यो इम्पर्फेक्ट हुन जान्छ, यानि कि अपूर्ण हुन जान्छ। भगवानको कल्पना गर्दाखेरि हामी चाहिँ पूर्णताको कल्पना गर्छौँ। त्यसकारण त्यस भगवानको अस्तित्व हुनुपर्छ भनेर भन्छ। मलाई यो अन्टोलोजिकल प्रुफ चाहिँ त्यति लजिकल महसुस हुँदैन, तर पहिलो दुईटा जुन लजिकहरू दिइएको छ, कस्मोलोजिकल एभिडेन्स र टेलियोलोजिकल एभिडेन्सको रूपमा, त्यसले उठाएका प्रश्नहरू, हु इज द फर्स्ट मुभर, वाट इज द कज अफ फर्स्ट मुभ, सबभन्दा पहिले गोटी चाल्ने संसारको को चाहिँ हो त, त्यो तर्क। र दोस्रो तर्क, हु इज द डिजाइनर बिहाइन्ड अल दिज ब्युटिफुल लज अफ नेचर। प्रकृतिका यी सबै सुन्दर सिद्धान्तहरू, एउटा गतिमय सिद्धान्तहरू, एउटा लयमय सिद्धान्तहरू जुन छन्, यी सिद्धान्तहरूको पछाडि कसले चाहिँ यो डिजाइन गरेको त, यो संरचना निर्माण गरेको हो त भन्ने प्रश्न चाहिँ जटिलतम प्रश्न हो। होपफुल्ली भौतिक शास्त्रले सबै सिद्धान्तहरूको एउटा गठजोड, जसलाई युनिफाइड फिल्ड थ्योरी भन्छन् भौतिक शास्त्रीहरूले, त्यो प्राप्त गर्न सकियो भने त्यसले आन्सर दिन पनि सक्छ, नदिन पनि सक्छ है। आजका लागि म यो विषयवस्तु यही अन्त गर्छु। सायद अरू कुनै दिन हामी फेरि पनि जोडिन्छौँ।